समझता है लेकिन बड़ा भाई समझता है। और हमारे संस्कारों में तो बड़े छोटे का हमेशा जो प्रेम बना रहता है। देखिए आप 68 साल के हैं, मोदी जी 70 साल के हैं, तो ऐसे भी आपके बड़े भाई हुए, तो आप भी कभी भी फ़ोन उठाकर उनसे सीधे बात कर सकते हैं। व्यक्तिगत तौर से, हाँ, व्यक्तिगत तौर से वो हमसे बड़े हैं उम्र के हिसाब से। जब हम दो प्राइम मिनिस्टर बैठेंगे तो दो प्राइम मिनिस्टर बैठेंगे, बड़ा प्राइम मिनिस्टर छोटा प्राइम मिनिस्टर नहीं, दो सोवरेन कंट्री के प्राइम मिनिस्टर्स बैठेंगे। वहाँ कई देश के प्राइम मिनिस्टर, प्रेसिडेंट्स बहुत छोटे उम्र के हैं, अभी बहुत छोटे उम्र के। जब हम पॉलिटिक्स में लगे तब वो पैदा भी नहीं हुए थे। बिल्कुल ऐसे छोटे उम्र के हैं, फिर भी प्रेसिडेंट हैं। बड़े राष्ट्र के हों, छोटे राष्ट्र के हों, प्रेसिडेंट हैं। हर प्रेसिडेंट के साथ उनका बराबरी का रिश्ता। बालन शाहको हामीले यसरी कुरा गरिरहँदाखेरि केपी शर्मा ओली पनि त के कम भने जस्तै उनी पनि फन्डा गरेछन् हैन। जस्तै फेसबुकमा फलोवर्स कम भयो भनेर अरूभन्दा किन घटी बन्ने, म पनि हाम्रो पनि मिलियन त पुग्नुपर्छ जे हुने। तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार कन्स्ट्रक्सन एन्ड रियल इस्टेट प्राइभेट लिमिटेड। फुन्ने सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले पूर्वमा गएर कसैले फुलको माला लगाउन खोज्दाखेरि त्यसलाई चाहिँ इन्कार गरेर घचेटेर हिँडेको देखिन्छ हैन। त्यो खास के हो, वास्तविकता के हो सर? त्यो आफूले आफैलाई भगवान सोच्ने, देवादिदेव महादेव सोच्ने, मानु वा नमान मैते र मेहमान शैलीका बालेन शाहले जनताको सम्मानलाई रुचाउँदैनन्, पचाउँदैनन्, आफूले आफैलाई सर्वश्रेष्ठ घोषणा गर्छन्। त्यही भएर फुलद्वारा स्वागत गर्न आएको पब्लिकलाई पनि उनले घचेटेका छन्, अपमान गरेका छन्। यो भने कस्तो हो भने कुन्नी के जातिलाई घिउ पत्दैन भने जस्तै हो। र त्यो भिडियो छ, यो भिडियो पहिला हेरौँ त। हजुर हजुर, मसँग पनि छ, हजुर। साथीहरूले मलाई पठाइदिनु भएको छ र हर्क साम्पाङले सेयर पनि गर्नुभएको छ। ए सर, त्यो देखाइदिनु सर यतातिर अलिकति घट्टो बनाइन्छ त। हो त्यसलाई फेरि प्ले गरिदिनु सर एकपटक सुरुदेखि। यता फर्काइदिनुहोस्, प्ले गरेर सुरुदेखि अलिकति ढल्क। हो हो हजुर। भनेपछि जस्तै केही समय अगाडि हैन, केही समय अगाडि उनले समर्थकलाई नै धकेलेको भिडियो पनि सार्वजनिक भएको थियो, दमकतिर के अरे हैन। उनले समर्थक आउँदाखेरि छातीमा अथवा त्यो उसको शरीरमा पेलेर अलि रिसाको भावमा धकेलेको भिडियो आएको थियो। अहिले फेरि तपाईँको माला इन्कार गरेको छ हैन। किन यस्तो खास हो? होइन, पहिलो कुरो त बालेन शाह चरम अराजनीतिक मान्छे हुन्। घमण्डले चुर छन्, शक्तिको मात चढेको छ। उनले ठट्टामा काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि आफूलाई राजै समान सम्झिए। उनी बडो एरिस्टोक्र्याट भएर आफूले चढ्ने लिफ्ट आफूले मात्रै प्रयोग गर्ने गरी पासवर्ड तय गरेछन्। हुन त सुनिता डङ्गलले सबै सर्वसाधारण चढ्ने गरी एउटा खुल्ला गरिदिनु भएकोमा उहाँलाई धन्यवाद। यिनलाई शक्तिको नशा छ क्या, उन्माद छ, उन्मादी मान्छे हुन्। यिनलाई सिम्प्लिसिटी के हो, जनताको स्थान के हुन्छ, जनताले फुल मखमली फुलद्वारा स्वागत गर्न खोज्दा कस्तो रिप्लाई गर्नुपर्छ,
जनतासँग कसरी झुक्नुपर्छ भन्ने यिनीलाई थाहै छैन। यी त बाबु साहेब बनेर चिउराको कस्तो बोट हुन्छ बाबा भन्दै हुर्किएका मान्छे यी जनतालाई रौँ बराबर गन्दा रहन्छन्। उनलाई के छ भने मलाई जसले आशीर्वाद दिएको छ त्यो शक्ति केन्द्रको आशीर्वाद भएपछि विदेशीहरूको तथास्तु भएपछि नाथे जनता भने त के हो यिनीहरू त अहिले गइरे भइरे हुन्, मलाई जिताइदिने माइबाप भाग्य विधाता अर्कै छ अन्नदाता अर्कै छ भनेर यिनी घमण्डले फुलेर रहेका हुन्। औकातमा कुनै दिन आउनेछन् यी। अब औकातमा त चुनाव पछि नै आउँछन् किनभने यिनले झापामा पराजयको पापा चाखेर काठमाडौँ आउने हो यिनी रविया सत्तो सराप गर्दै। अर्को बालेन शाहको मुखबाट कहिले पनि उनी वरिष्ठ नेता हुँ भनेर भनेको सुनिएको छैन। रासोपाले पगरी गुथायो, रोल नम्बर 2 वाला वरिष्ठ नेता हुन् यी बालेन भन्यो। बालेन घन्टी घरमा एक दिन गए, त्यहाँ टिकट लिनको लागि जानु पर्थ्यो, गए, त्यो उनको आवश्यकता बाध्यता थियो। त्यसपछि दोहोऱ्याएर यो वनस्थलीको घन्टी घर छिरेका पनि छैनन्। अब ठाउँ ठाउँमा जान्छन्, रेडिमेड घन्टी हुँदो रहेछ, त्यो यसो टिङ टिङ बजाए जस्तो गर्छन्, त्यो बाहेक अरू केही पनि छैन। त्यो दिनदेखि रवि लामिछानेसँग भेट पनि भएको छैन। अर्को कुरो रासपावालाहरूले समाजमा घन्टीको हुर्बत लिए, हेर्दा पनि त्यो चर्चको घन्टी जस्तै छ। तर भोट माग्न जाँदा पनि मन्दिरको पवित्र घन्टीलाई अपवित्र बनाएर गाउँ गाउँमा बजाउँदै हिँड्न मिल्छ। जसरी तपाईँले क्यामेरा खोल्न साथ मैले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्न मिल्दैन नि। राष्ट्रिय गान गाउने क्यामेरा खोल्न साथ भने जस्तै राष्ट्रिय झन्डा जहाँ पाए ती भोज भातमा लगाउँदै हिँड्ने, गलामा भिर्दै हिँड्ने होइन नि। त्यसै गरी घन्टी त मन्दिर वा पूजा कोठामा राखिन्छ र त्यहाँ बजाइन्छ। घन्टी शङ्ख भने कहाँ बजाउने, त्यसको पवित्र ठाउँहरू छ। घन्टै पार्टीवाला रासपाले घन्टीको दुरुपयोग गरेर देख्दा रुन मन लाग्छ र युवराज सफल जस्ता मान्छेले गएर यसमा रिट पनि ठिक छ सर, त्यो आफ्नो कुरा होला। अब अहिले चाहिँ अब झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, बालेन शाह, समीर तामाङ, रञ्जित तामाङ लगायतको त्यहाँ एक प्रकारको प्रतिस्पर्धा छ। कतिपयले चाहिँ नपत्याउने खोलाले बगाउँछ चाहिँ यता चर्चा चाहिँ केपी शर्मा ओली र बालेन शाहको चर्चा, तर समीर तामाङ जित्न बेर छैन भनेर पनि स्थानीयले भन्न थालेका छन् होइन। अब यति चर्चा चाहिँ छ क्या तपाईँको बालेन शाह भन्दा त केपी शर्मा ओली पो राष्ट्रवादी हो कि भनेर पनि यो सामाजिक सञ्जाल वृत्तमा चर्चा चल्ने गरेको छ। के भन्नु छ सर? कथा हो कथा नि, बालेन शाह अराजनीतिक अराष्ट्रवादी जेनजी मुभमेन्टको नाउँमा देश जलाउन हिँडेका तत्त्व हुन्, असफल मेयर हुन्। उनी राजनीतिक मान्छे होइनन्, जनताको अपमान गर्छन्, भुइँफुट्टा टाइपका छन्। अब तुलनै हुँदैन। केपी शर्मा ओलीज्यू कता हो कता उचाइको मान्छे, जस्तै कालापानी लिम्पियाद्वारा समेटिएको महान नक्सा जारी गर्नुभयो, जसले बिआरआई ग्लोबल समिटमा गएर नेपालको समृद्धि र सुखको मार्गचित्र कोर्नुभयो। त्यही कारण उहाँले प्रधानमन्त्री पद पनि गुमाउनु पर्यो। व्यक्तिगत महानता र कमजोरीहरू हुन्छन्, हर कसैमा, हामीमा पनि हुन्छ। व्यक्तिगत रूपमा कोही भगवान हुँदैन, त्यसको छुट्टै समीक्षा होला। तर जहाँसम्म बालेन शाह नामक लुसिफर र केपी ओली जस्तो देशभक्तको तुलना गर्नु भने यो घोर अपमानकारी कुरा हो। अर्को कुरो, पैसाको खोलो उहाँले बगाउनै पर्दैन। उहाँले विकासको लागि पैसाको खोलो बगाउनु भएको छ, व्यक्तिगत हितको लागि होइन। र तपाईँलाई एउटा कुरा जानकारी गरौँ कि झापासँग बालेनको के साइनो छ? गोरु बेचेको पनि साइनो छैन। ससुराली रहेछ नि त। ससुराली त मोरङ हो, मोरङतिर हो। झापा उनको ससुराली पनि होइन, उर्लाबारी कि धुलाबारी भन्दै थिए त? होइन, यो यता मोरङको इटारा जस्तो लाग्छ मलाई होइन। यकिन मैले जानकारी पाइनँ, मोरङ हो भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। ससुराली भए पनि त क्षेत्र नम्बर 5 त होइन, तपाईँ यो कुरा ख्याल गर्नुहोला। र उनको कुनै गोरु बेचेको साइनो नभएको ठाउँमा विशुद्ध अन्तर्राष्ट्रिय शक्ति केन्द्रको डिजाइन अनुसार केपी शर्मा ओलीलाई हराउने भनेर, आफू जित्ने भनेर होइन, ध्वंसात्मक चिन्तन हो त्यो, रचनात्मक चिन्तन होइन। उनी त्यहाँ गएका छन्, उनलाई जिताउनु पर्ने किन? किनकि फेरि देश जलाइ माग्ने, फेरि लुसिफरवादीहरूको ताण्डव मचाउने, फेरि राष्ट्रघाती कुकर्म गर्ने। उनी राजनीतिक मान्छे होइनन्, उनी वास्तवमा ध्वंसात्मक गतिविधिमा संलग्न भएका मान्छे हुन्। त्यसकारण केपी शर्मा ओलीज्यूले त्यहाँबाट चुनाव उठ्नु स्वाभाविक हो। उहाँले पटक पटक जितेको हो। एउटा अपवाद थियो, माओवादीहरू बुम हुँदाखेरि विश्वदीप लिङदेनले झुक्किएर
जितेका थिए। त्यो बाहेक 48 सालदेखि त्यही निर्वाचन क्षेत्रबाट उहाँले लगातार विजय हासिल गर्दै आउनुभएको छ र यसपटक पनि जित्नुहुन्छ भन्ने तपाईँको आकलन? मेरो आकलन हो। राष्ट्रिय स्वाभिमानको ध्वजा केपी शर्मा ओलीज्यूले कसरी फहराउनु भएको थियो भन्ने कुराको बोध गराउन यो सुधीर चौधरीसँग एउटा लामो इन्टरभ्यू गर्नुभएको थियो। त्यसको केही अंशहरूको हाइलाइट म तपाईँलाई देखाउन चाहन्छु, जहाँ उहाँले कसरी नेपाललाई गौरवान्वित गर्नुभएको छ। समझता होगा, आज भारत अपने को बॉस नहीं समझता, इसलिए उस पर बॉस। और आपको लगता है कि बॉस नहीं समझता लेकिन बड़ा भाई समझता है? और हमारे संस्कारों में तो बड़े छोटे का हमेशा जो प्रेम बना रहता है। देखिए, आप 68 साल के हैं, मोदी जी 70 साल के हैं, तो ऐसे भी आपके बड़े भाई हुए, तो आप भी कभी भी फ़ोन उठाकर उनसे सीधे बात कर सकते हैं? व्यक्तिगत तौर से, हाँ, व्यक्तिगत तौर से वो हमसे बड़े हैं उम्र के हिसाब से। जब हम दो प्राइम मिनिस्टर बैठेंगे तो दो प्राइम मिनिस्टर बैठेंगे, बड़ा प्राइम मिनिस्टर छोटा प्राइम मिनिस्टर नहीं, दो सोवरेन कंट्री के प्राइम मिनिस्टर्स बैठेंगे। वहाँ कई देश के प्राइम मिनिस्टर, प्रेसिडेंट्स बहुत छोटे उम्र के हैं, अभी बहुत छोटे उम्र के। जब हम पॉलिटिक्स में लगे तब वो पैदा भी नहीं हुए थे। बिल्कुल ऐसे छोटे उम्र के हैं, फिर भी प्रेसिडेंट हैं। बड़े राष्ट्र के हों, छोटे राष्ट्र के हों, प्रेसिडेंट हैं। हर प्रेसिडेंट के साथ उनका बराबरी का रिश्ता होगा, प्राइम मिनिस्टर का बराबरी का रिश्ता होगा, हेड ऑफ द गवर्नमेंट के वजह से, हिसाब से। इसमें मोदी जी को कोई एतराज़ नहीं है। मोदी जी बराबरी की हैसियत से संबंध बनाने में उनको कोई एतराज़ नहीं है। वही कुराहरू छन्। बातों को लेकर उसी वक्त उद्घाटन करने का क्या जरूरी था? अच्छा, आपको लगा कि कोई अब आप बताइए जी गलवार से हमको क्यों जोड़ते हैं? भर्खरै भिडियो पनि यहाँले प्ले गर्नुभयो होइन, त्यहाँ थुप्रै थुप्रै कुराहरू भन्नुभएको सुनियो होइन। उमेरले चाहिँ नि मोदी मेरो दाइ होला, म भाइ होला, तर एउटा सार्वभौमसत्ता राष्ट्रको प्रधानमन्त्रीको हैसियतले मोदी र म एउटै हो भन्ने छ होइन, पहिलो तर्क। अनि तपाईँको कालापानी लिपुलेको किन तपाईँहरू यही बेला उठाउनु पर्ने, तपाईँले दुनियाँले चाहिँ नि इन्डियालाई समर्थन गरिरहेको बेला तपाईँले किन अहिले नै यो चाहिँ मुद्दा उठाउनु पर्ने भन्दाखेरि उहाँले चाहिँ नि हामीले पटक पटक कूटनीतिक नोट पठायौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, भारतले जवाब दिएन, त्यस पछाडि हामीले बाध्य भएर यसो गर्नु परेको भन्ने जस्ता कुरा थुप्रै थुप्रै छन् क्यारे। अझै तपाईँले जानेको बुझेको प्रश्नसँग खुलासा पाल्नु त उहाँले होइन। उहाँले यो इन्टरभ्यू धेरै फेमस पनि थियो। यो गौरवशाली अन्तर्वार्ता मध्येको एक हो, जहाँ सुधीर चौधरी नाजवाब छन्। बडे मियाँ छोटे मियाँको कन्सेप्ट यिनीहरूले ल्याउँछन्। तपाईँभन्दा ठुल्दाई हो मोदी, तपाईँ 68 वर्ष, उहाँ 70 वर्षको हुनुभयो, उमेरमा बढी हुनुहुन्छ, तपाईँले आदर गर्दा हुन्छ नि भनेर घुमाउरो तरिकाले चाकडीको लागि उनले सिफारिस गर्दा केपी शर्मा ओलीज्यूले दुई देशका प्राइम मिनिस्टरहरू एक ठाउँमा बस्दाखेरि प्राइम मिनिस्टर्स इन कन्ट्रिज हुन्छ, दुई देशको प्रधानमन्त्री बसेका हुन्छन्। त्यहाँ कोही ठुलो प्रधानमन्त्री कोही सानो प्रधानमन्त्री हुँदैन। जतिखेर मैले राजनीति गरेँ त्यतिखेर नजन्मिएका मान्छे अहिले प्रधानमन्त्री छन्, तर उनीहरू भेट्दाखेरि एउटा सोभरेन कन्ट्रीको प्राइम मिनिस्टरको हिसाबले हामी काउन्टर पार्ट हुन्छौँ, कन्टेम्पररी हुन्छौँ भनेर उहाँले मुखभरिको जवाब दिनुभएको छ। र कालापानी लिम्बियाधुराको सम्बन्धमा धेरै राजनीति भारतले नगरोस्, हामीले डिप्लोमेटिक नोट पठायौँ, नोटिस पठाउँदा पनि भारतले यो हाम्रै भूभाग हो भनेर नक्कली दाबी गरिराख्यो। अहिले हामीले सब प्रमाण नक्सा ल्याएका छौँ, यसमा चाहिँ नगर्नुहोस् भन्ने तरिकाले सुधीर भने त तपाईँको फेरि के हो भने यिनी आफै पनि एउटा ठुलो स्क्याम काण्डमा पर्न करिब करिब मलाई लाग्छ 500 देखि 700 करोडको बार्गेनिङ थियो जिन्दाल कम्पनीसँग। यिनी एउटा टेलिभिजनमा काम गर्थे र त्यो अभियोगमा तिहार जेलमा यिनी केही दिन थुनिएका छन्। पछि अब अदालतमा सेटिङ गरे, के गरे,
यिनी आफैमा दागी मान्छे हुन्। केपी शर्मा ओलीज्यूलाई चाहिँ त्यो जानकारी भएको भए भन्नुहुन्थ्यो कि, तर मलाई थाहा छ अहिले गुगल गरेर हेर्नुभयो गुगल सर्च भने सुधीर चौधरीको नाममा जेल परेको विवरण पनि आउँछ होइन। यिनले चाहिँ सगरमाथाका कुराहरूमा फजुल दाबी गरेका छन्, के गरेका छन्। भारतीय विस्तारवादी चस्माबाटै नेपाललाई हेर्न खोज्ने एक खालको हेजिमोनीवाला चिन्तनका मिडिया म्यानिपुलेट गर्न आएका सुधीर चौधरीलाई मुखभरिको जवाफ दिने यिनी केपी शर्मा ओलीज्यूमा राष्ट्रवाद छ। तर बालेनको विषयमा हेर्नु त त्यो अहिले खगेन्द्र सुनारले कस्तो निर्लज्ज भाषण गरेको छ। त्यो मान्छेले के भनिरहेछ भने भारतको आज तक, जीटिभी, एनडीटिभी सबैले हाम्रो बालेन शाहलाई हाई हाई गरेका छन्, वेस्टर्न मिडियाले हाई हाई गरेका छन्, अब की बार बालेन सरकार भनेका छन्, तारिफ गरेका छन्। ए बाबा, उनीहरूको प्यादाको तारिफ नगरेर थोरै देशभक्तको तारिफ गर्छ, हर्क साम्पाङको गर्छ, त्यसपछि उसको गर्छ त के अरे केपी शर्मा ओलीज्यूको। जो उनीहरूको विरुद्ध त नभनौँ, उनीहरूको गलत चिन्तन विरुद्ध लागेको छ त्यसको त उनीहरूले खेदो गर्छन्, उसलाई सिद्धाउन खोज्छन्। यो देखिएकै कुरा हो। अहिले बालेन भनेको इन्डो वेस्टको मान्छे हो, भारत र पश्चिमाको साझा मान्छे हो। अब बालेनको के कुरा गर्ने? अहिलेसम्म तपाईँले बालेनको नेपालको भू राजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको डोमेस्टिक पोलिटिक्स सम्बन्धी एउटा पेपर देख्नु भएको छैन। 2 ठाउँमा राम्रो राजनीतिक भाषण गरेर देख्नु भएको छैन, कहीँ बोलेको देख्नु भएको छैन। छ त कतै छैन नि त। त्यसकारण बालेन भनेको शक्ति केन्द्रले टपक्क टिपेर स्थापित गरिएको मान्छे हो। नेपालमा फेरि यो दुष्प्रचार अल्गोरिजम तपाईँले भन्नुहुन्छ नि, त्यो कति अचाक्ली रहेछ भने बिहान केही ज्योतिषीहरू सेटिङमा रहेछन्, तिनीहरूले बालेनको कुण्डली विश्लेषण गरेर हेर्दै थिएँ। त्यहाँ पनि दाना पानी पुग्यो होला। ती भत्ता अनुसारको सीता खाएर गीता गाउने मान्छे हुन्। उनीहरूले कस्तो मिसइन्टरप्रिटेसन गरे भने, ल ठिक छ, बालेन 2047 साल चैत्र 14 गते जन्मिया रहेछन्। तदनुसार साँझको 6 बजे उनी जन्मिएको हिसाबले उनको राशि वृष हो र उनको तुला लग्नको कुण्डली बन्छ। म मान्छु उनको अहिले सिद्धाको समय चलेको छ अनि उनको महादशा बृहस्पति छ र त्यहाँभित्र शुक्रको अन्तर्दशा छ। के त्यो कुरो मात्रै चुनाव जित्ने ग्यारेन्टी हो? ज्योतिषशास्त्रीय हिसाबले अहिले बालेन शाहको राम्रै समय चलेको मान्नुपर्छ। सिद्धा भनेको राम्रो समय हो अनि महादशा पनि बृहस्पतिको चलेको हुनाले राम्रै छ भनौँ। तर तपाईँहरूले केपी शर्मा ओलीज्यूको कुण्डली हेर्नु भएको छ अथवा अरू क्यान्डिडेटको हेर्नु भएको छ? एउटाको मात्रै कुण्डली हेरेर भविष्यवाणी गर्न सकिन्छ? केपी शर्मा ओलीज्यूको झन् पावरफुल हुनसक्छ नि त। म यहाँ भन्दिनँ, मलाई थाहा छ। ठिक छ, त्यो पावरफुल होला। तर बालेन शाहको हामीले यसरी कुरा गरिरहँदाखेरि केपी शर्मा ओली पनि त के कम भने जस्तै उनी पनि फन्डा गरेछन् होइन। जस्तै फेसबुकमा फलोवर्स कम भयो भनेर अरूभन्दा किन घटी बन्ने, म पनि हाम्रो पनि मिलियन त पुग्नुपर्छ। जे हो नि चाहिँ विरासत भएको पार्टीको चाहिँ अध्यक्ष जस्तो मान्छे हो होइन। बालेनको चाहिँ 34 लाख पुग्यो, हर्क साम्बाको 12-13 लाख पुगिसक्यो, अरूहरूको थुप्रै छन्, हाम्रो चाहिँ किन थोरै, हाम्रो पनि धेरै देखाउनुपर्छ भन्ने मनसाले अनि त्यहाँ अलिकति बुस्ट गरे जस्तो गरेर होइन। तपाईँको यहाँ भीम उपाध्यायले पनि सेयर गर्नुभएको छ त्यो कुरो। भीम उपाध्यायले के लेखेछन् भन्दाखेरि नेता भएपछि टन्टा पनि कस्तो कस्तो 728K बाट होइन 728K फलोवर्स थियो उहाँको होइन, 7,28,000 थियो। तर एकैचोटि एकै दिनमा 9,46,000 अथवा 946K फलोवर्स भयो। अनि त्यो फलो गर्नेहरूको त्यो क्लिक गरेर हेर्दा चाहिँ त्यो अनएभाइलेबल देखाउने, त्यो के अरे फेक आइडीहरूले फलो गरेको देखाउने भनेर पनि लेख्नु भएको छ। के भन्छ सर, बालेनको मात्रै खोइरो खन्नुभयो होइन, अथवा भन्नुभयो, खोइरो नखनेको होला, तपाईँले जानेको देखेको कुरो भएको वास्तविक कुरा भन्नुभएको होला। फेरि उहाँको बालेनको भनिरहँदाखेरि केपी शर्मा ओलीको पनि त त्यस्तो देखियो। किन फलोवर्स यस्तो हुनु पऱ्यो कि यो के साँच्चैकै फलोवर्स बढेकै हो त उहाँको एक रातमा? मान्छे दिमागभरि पूर्वाग्रहको किरा दौडिरहेको मान्छे हुन्। यिनी आफै सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा खेपिरहँदा अहिले पनि खेपिरहेछन् होइन। भीम उपाध्याय गलत होला सही होला त्यो उसको ठाउँ। तर मैले सोधेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीको के फलोवर्स एकै रातमा 2-3 लाख बढेको हो कि यो बढाइएको हो भन्ने कम्प्लिट गर्न दिनु न। आफै मेलम्ची खानेपानी सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा खेपिरहेको बेलामा
यी निर्लज्ज भीम उपाध्याय नामक पूर्व सचिवले अरू भ्रष्टाचारी हुन् भनेर स्ट्याटस देखिरहेको हुन्थे। यिनको कुरा धेरै नगरौँ। यिनले अहिले रासपाको ठेकदारी लिएका छन्। रवि लामिछाने र उसको गुणगान गाइरहेका छन्। बालनको कुनै समय प्रचण्डको गाएका थिए, कहिले राजा राजा भन्छन्। यिनको बोलीको ठेगान भए मान्छे होइन, पपुलिजमको लुतोकनाइमा छन्। जहाँसम्म यो फलोअर्स बढाउने आदि इत्यादि यो देश अनुसारको भेष मौसम अनुसार ढल्किनु पर्ला, कोल्टिनु पर्ला, के गर्नु पर्ला, चुनावी व्यवस्था होला, त्यसमा म जान चाहन्न। तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै उहाँको ओरिजिनल आइडियाबाट फलोअर्स बढेको हो कि बढाइएको हो? त्यो ओरिजिनलबाट बढाए पनि हुनसक्छ, बढाइएको पनि हुनसक्छ। त्यसलाई म त्यति धेरै महत्त्व दिन्न। यसलाई मोटामोटी बढाइएको भन्नु? त्यो जेसुकै होस्, यसले केही असर पनि गर्दैन। अब फेसबुकमा फलोअर्स बढाएको होला अथवा बढ्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन। बुस्ट गरियो या गरिएन त्यो पनि धेरै महत्त्वपूर्ण कुरा होइन। तर केपी शर्मा ओलीज्यूले राष्ट्रियताको लागि लिएका अडानहरू, खास गरी लोकतन्त्रको लागि उहाँ जेल बसेका कुराहरू, उहाँको साधनाका कुराहरू, ज्ञानका कुराहरू, चेतनाका कुराहरू, तपाईँ यति भन्नु न, पब्लिक डिबेट फोरममा बालन शाह किन भाग्छन्, किन आउँदैनन् भन्दा उनी मोरलेस केपी शर्मा ओलीज्यूसँग सामना गर्न सक्दैनन्। अब यो पूर्वाग्रह भएका पत्रकारहरूले हर्क साम्पाङलाई रिङ आउट गरेर बहस गर्न खोजेका छन्, त्यो पनि अन्याय हो। किनभने प्राइम मिनिस्टरियल क्यान्डिडेट है बहसमा ल्याउने भन्ने बित्तिकै डिक्लियर भएका क्यान्डिडेटहरूलाई त ल्याउनुपर्छ। यसमा अन्याय गरेका छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बालन शाह भन्ने मान्छेको सन्दर्भमा अब धेरै कुरा पुष्टि भइसक्यो। अब हामीलाई एउटा सजिलो उनीहरूले के पारिदिए भने कुनै न कुनै दिन यो देशमा अपराध विरोधी, भ्रष्टाचार विरोधी, देशभक्त सरकार पनि बन्ला नि। त्यो दिन जेएनजी मोमेन्टको सन्दर्भमा भएका हिंसा, ज्यादती, अपराधहरूको पनि दुधको दुध पानीको पानी छुट्टिने गरी प्रहरीले गरेको मसिनो अनुसन्धान अदालतसम्म पुग्ला नि। हो त्यो बेलामा रवि र बालन मिलेर हामीलाई एउटा सजिलो बनाइदिए। 15,000 कैदी बन्दी भगाउनको लागि गृह मन्त्रालयको नक्कली पत्रको सहारा लिएका र देशको नागरिकतै त्यागेर अहिले दिल्ली अरूलाई हिजो राष्ट्रघाती भन्दै आज आफै दिल्लीको शरणमा पर्न जाँदै गरेका रवि लामिछाने र लुसिफरवादी भूमिकामा तब्दिल भएर देश चलाउन हिँडेका तर देश चलाउने झाँसा दिएका र झापाबाट पराजयको पापा खाँदै काठमाडौँ फर्किन खोजेका बालन शाहले 7 बुँदे सहमति गर्दा एउटा अर्को बुँदा पनि 7 बुँदामध्ये एउटा महत्त्वपूर्ण बुँदा छ, त्यो भनेको जेएनजी मोमेन्टको समग्र स्वामित्व लिने भनेका छन्। त्यो भने त हिंसा आगजनीको पनि स्वामित्व हो नि त। अनि इन्ट्रेस्टिङ कुरो के छ भने सिंहदरबार जलाउनु पर्छ भन्ने स्क्रिप्ट यिनले पहिला लेखिसकेका छन् स्ट्याटस मार्फत र अपराधको परिकल्पना गर्नु भने पनि अपराधको दिशातर्फ एक कदम पाइला चाल्नु हो, लगभग 25% जति दोष लिनु हो। र इन्ट्रेस्टिङ कुरो के छ भने सिंहदरबार जलाउनको लागि, सर्वोच्च जलाउनको लागि आदि इत्यादि ब्याकग्राउन्ड तयार गर्ने कुरा यिनीहरू त्यसमा संलग्न थिए। महानगरपालिकाको प्रमुख भने त स्थानीय सरकारको प्रमुख, उनी कतैपट्टि ढल्किन कोल्टिन मिल्दैन थियो। तर जेएनजी मोमेन्टको लागि अपिल गर्ने मान्छे त उनी स्ट्याटसै लेखेर अघिल्लो दिनै अपिल गर्ने, भोलिपल्ट पानी पठाइदिने उनको प्रत्यक्ष भूमिका देखिया छ। र एउटा फिलहाल एउटा भिडियो मेरो हातमा छ जहाँ कसैले सोधिरहेको छ टेलिफोनमा, हाम्रो नेता को जलाउँदै हिँड्ने मान्छेले सोध्छ र उसको उताको बसले भाइ बापले के भन्छ भने ढुक्काउनुहोस् बालन शाह हो भन्ने बित्तिकै यो भिडियो पनि हेर्नु पर्ने हो नि त। अब हामीले यस्तो गऱ्यौँ, अब लिडर को हो भन्ने कुरा आयो कि होइन, नेतृत्व कसले गर्ने अब बालन शाह नै हो। त्यही त अब हामीले यस्तो आन्दोलन गऱ्यो भने नेतृत्व त चाहियो नि त फेरि जस्तो बनायो अलिकति फोन उठाइदिनु। ल फेरि एकचोटि म क्लिक गराइदिन्छु। लिडर को भन्ने कुरा आयो नि त फेरि अब हामीले यस्तो गऱ्यौँ, अब लिडर को हो भन्ने कुरा आयो कि होइन, नेतृत्व कसले गर्ने अब बालन शाह नै हो। त्यही त अब हामीले यस्तो आन्दोलन गऱ्यो भने नेतृत्व त चाहियो नि त फेरि जस्तो बनायो भनेपछि यो ध्वस्त बनाउँदै ब्याकग्राउन्डमा आगो पनि बलेको देख्नुहुन्छ। काहीँ आगो झोसिरहेको एउटा आपराधिक सोचको मान्छे आगो झोसेर ठिक बाहिर निस्किएपछि कुनै बोसलाई माइ बाबुलाई फोन गरेर भन्छ उनीहरूले जलाउँदै हिँडेछन्, सबैतिर जलाइयो,
अब हाम्रो नेता को बताइदिनु पर्यो भनेर सोध्छ अनि त्यो जो फोन रिसिभ गर्छ उसको पनि नेता होला यो समग्र कुराको नायिका त लुसिफरवादी बाले नै रहेछन् भन्नाले यस्तो भिडियो आज पो यो भिडियोको भ्यालु मानिँदैन किनभने केन्द्रमा उनीहरूकै सरकार छ उनीहरूकै अप्पर ह्यान्ड छ होइन त्यसकारण अब फेरि सेटिङ पनि कति चर्को छ भने बिचरा न्यायाधीशहरूलाई फोन अफ गर्न बाध्य गराइयो अस्ति प्रधान न्यायाधीशले भन्दै हुनुहुन्थ्यो न्यायिक दिशामा अगाडि बढ्न खोज्दा ज्यान मार्ने धम्की आउँछ जलाइदिने धम्की आउँछ भन्नुभयो हिजो हुन त निराश हुनुपर्ने अवस्था छैन हिजो हामीलाई लागेको थियो कि सर्वोच्च अदालतले निर्भयताका साथ आगामी पेशी तोक्नेछ तर फेरि पनि 28 गतेलाई साधारण तारिक दियो सरसर्ती हेर्दा चुनावमय स्थितिमा संसद पुनर्स्थापना हुँदैन भन्ने देखिए पनि अदालतले चाहँदा असम्भव के छ र 28 गते तोकेको साधारण तारिखमा तत्काल 2-4 दिनभित्र उसले पेशी तोक्यो भने एक हप्ता 10 दिनभित्र चाह्यो भने उसले फैसला हानिदिन सक्छ नि त बस सिद्ध्याएर संवैधानिक इजलासबाट असम्भव चाहिँ छैन तर सम्भावना कम हुँदै गयो चुनावतर्फै मुलुकको ओरिएन्टेसन गएको छ यो बेलामा ओहो हिजो अरूलाई राष्ट्रघाती भनेर नथाक्ने कुनै समयको अनागरिक अहिले पनि अनागरिकै हुन सक्छन् उनले नक्कली निसाब देखाएर नेपालको नागरिकता ल्याएका छन् रवि लामिछाने हेर्नु त बेइज्जतीपूर्वक अहिले भारतको भ्रमण गर्दैछन् अरूलाई दिल्लीको बिल्ली भन्ने यिनी अहिले भारत किन जाँदैछन् असान्दर्भिक ढङ्गले बेमौसमी बाजा बजाउँदै अरूतिर अन्त चैतमा जन्त भने जस्तो जबकि निर्वाचन आचार संहिता लागू भएको छ भारतमा चाहिँ प्रवासी नेपालीलाई सम्बोधन गरेर ल्याउन जाने रे ठिक छ होइन यिनी मोदीको भाइ आउँदा ऊ त्यो होटल द्वारिकामा गएर जम्रा हात जोडेर प्रभु मलाई रक्षा गरिबक्सियोस् मोदीको आशीर्वाद चाहियो भने होइन र बिरामी छ नि पश्चिमा शक्ति केन्द्रले नयाँ जेलेन्स्कीको रूपमा बालेन्सा ल्याएपछि यिनी आपको कोया चुसेर फ्याँकिए जस्तै अवस्थामा परेका छन् यिनी शक्ति केन्द्रको खोजीमा याद गर्नुहोस् शक्ति केन्द्रको खोजीमा यी मुकुल ढकालको कुरा याद गर्नुहोस् त मुकुल ढकाल हैन यो कुरो तपाईले हिजोको अन्तर्गत भनिसके दोहोर्याउन आवश्यक छैन हजुर मुकुल ढकालले प्रष्ट रूपमा यिनीहरू स्वर्णिम वाग्ले र यी दुई लेन्डुपे चिन्तनका मान्छे गएर देशलाई खतमै सिक्किमीकरण गरे पनि गरिदिन्छौँ तर हाम्रा प्रधानमन्त्री अर्थमन्त्री चाहियो भनेर देउसी भइयो खेलेका होइनन् यस्ता निर्लज्ज ढोङ्गी मान्छेहरूबाट होसियार ठिक छ यो कुरो पटक पटक दोहोर्याउन आवश्यक नहोला हिजोको अन्तर्वार्तामा तपाईँले कुरो भनिसक्नु भएको छ जस्तै नि अहिले अब कुनै समय बुर्किना फासोको खुब चर्चा हुन्थ्यो होइन नेपालको नेताहरूमा यस्तै बुर्किना फासो जस्तो हुनुपर्छ भन्थे होइन उनको वाहवाही गरिन्थ्यो फेरि यता जेलेन्स्कीको चर्चा पनि आयो होइन जेलेन्स्की आफै चाहिँ नि रसियासँग चाहिँ गनभो गरेर लड्न गए भिड्न गए नेपालको नेता कहाँ त्यस्तो हुन्छ त्यस्तो गर्नु पऱ्यो भनेर पनि कतिपयले टिका टिप्पणी गर्थे तर पछिबाट कता कता सुनियो बुर्किना फासोमा चाहिँ ट्राओरेले चाहिँ भएका दलहरू सबै विघटन गरेर होइन निरङ्कुश शासन जस्तो लागू गर्यो अरे भन्ने पनि छ भोलि गएर नेपालमा त्यस्तो हुनसक्छ आज जसले बुर्किना फासोमा जस्तो हुनु पऱ्यो नेतृत्व चाहिँ होइन नेपालका नेताहरू त खै के हो यो भनेर जसले भन्थे भोलि गएर यिनै बालेनहरू पनि बुर्किना फासोमा जस्तै हुने हो कि ट्राओरेको शासन जस्तै भन्ने शङ्का त गर्न सकियो नि त्यस्तो पनि देखियो नि त अब इब्राहिम ट्राओरेको ओरिएन्टेसन भनेको चाहिँ लगभग लिबियामा कर्नल गद्दाफी अथवा डिपिआरके कोरिया डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको किमको जस्तो छ त्यहाँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टमभित्र जति पनि पार्टीहरू थिए स्थापित पार्टी तिनीहरूले देशलाई नै खतम बनाउने भ्रष्टाचार र अपराधको जन्जालमा देशको अस्तित्व नै नष्ट भ्रष्ट गरेर जनतालाई चिरकालसम्म सताएको हुनाले तत्कालको लागि यिनीहरूको आवश्यकता छैन भनेर उनीहरूलाई लिक्विडेसन गरिदिएको त्यो विघटन गरिएको एनाउन्स गरेका छन् तर फरक छ यिनीहरू भनेको चाहिँ लगभग जेलेन्स्की पथमै हो जेलेन्स्की पथमा हो जेलेन्स्की जति पनि बरु आफ्नो देशको लागि इमान्दार नहोलान् बालेन्साहरू इब्राहिम ट्राओरेको उदय थोमस सङ्कराको अधुरो सपनाको लिकमा भएको थोमस सङ्करा कुनै समय भेटरान ग्लोबल लिडर हुनुहुन्थ्यो फिडेल क्यास्ट्रोको विशेष मित्र हुनुहुन्थ्यो बुर्किना फासोमा समाजवादी ट्र्याकमा लान खोज्नु भएको थियो अहिले माइन्सहरू त्यहाँका खानीहरू त्यहाँका खनिजहरू सम्पदाहरू हिरा खानी सुन खानी सबै राष्ट्रियकरण गरिदिए देशलाई धनी बनाउँदैछन् सार्वभौम सत्ता बलियो बनाउँदैछन् त्यसकारण त्यहाँको माटोले उत्पादन गरेको नेता हुन् इब्राहिम ट्राओरे बरु उनको ओरिएन्टेसन हर्क साम्पाङज्यूको जस्तो छ
अलिकति फरक छ, किमको जस्तो छ। अब यहाँनिर के छ यिनीहरूको चिन्तन भने म बारम्बार मैले भन्ने गरेको छु, देशको लागि खतरनाक दुई दारीहरूदेखि होसियार, एक दारी रवि लामिछाने, अर्को दारी खतरनाक अर्को दारी बालेन शाह। यो दुई दारीहरूको दारीभित्र राष्ट्रघाती रहस्य लुकेको छ। यिनीहरू राजनीतिलाई दोहन गरेर क्वालिटी लेस राजनीतिक बनाएर देशमा साम्प्रदायिक जातीय भिडन्त गराउने, देशको अस्तित्व नै सखाप पार्ने, देशलाई युद्ध मोर्चामा फेर्ने, पदको लागि जेसुकै गर्ने, जस्तासुकै असभ्य मान्छे, अराजनीतिक संस्कारहीन मान्छेलाई पनि राजनीतिकमा घुसपैठ गराउने र देशको सिक्किमीकरण वा फिजीकरण गर्न उन्मुख भएका मान्छे हुन्, तत्पर भएका मान्छे। यिनीहरूसँग भिजन पनि छैन, मिसन पनि छैन, देशभक्ति पनि छैन, यिनीहरू स्वस्थ पनि छैनन्। पानीलाई जनकपुर होइन, अब तपाईँको के अरे झापाका स्थानीयले तपाईँको एजेन्डा के छ भनेर भन्दा त तपाईँको होइन मेनिफेस्टो चाहिँ नि अब पछि फरक हामी बनाउँछौँ, प्रधानमन्त्रीको एउटा हुन्छ, हाम्रो एउटा हुन्छ, अथवा पार्टीको एउटा हुन्छ, क्यान्डिडेटको एउटा हुन्छ, यो पछि बिस्तारै आउँछ चाहिँ नि। अहिले सोरेङ बाग्लेले फेरि तपाईँको हामीले चाहिँ अहिले यो मेनिफेस्टो झिक्यौँ भने अरू कपी गर्छ, नकल गर्छ र हामी अलिक पछि मात्रै झिक्ने जस्ता कुराहरू गर्थे होइन। मेनिफेस्टो नै गएका छन् मतदाता समक्ष। त्यहाँ मतदाताले के छ तपाईँको एजेन्डा मेनिफेस्टो भन्दा त तपाईँको अकन्न बक्क भयो त। अब के अरे एकजना वृद्धले तपाईँको चिन्ह चाहिँ के भन्दाखेरि मेरो वृष राशि भन्थे बालेन शाह होइन। अनि अलिकति त्यो के तालमा बोलेको कुनै होइन, त्यहाँ हाम्रोतिर पनि एजेन्डा के भने टिनिनिन्न घन्टी बजाउँछन्। ल हेर्नु त यो घन्टी एजेन्डा नै घन्टी बजाउने घन्टी होइन। अस्ति उता तपाईँको रिमा विश्वकर्माले पनि तपाईँ के गर्नुहुन्छ जितेर जानुभयो भने भन्दाखेरि म जितेर तपाईँले मलाई जिताउनु भयो भने म चाहिँ यहाँ चाहिँ नि उसलाई के अरे रवि लामिछाने र बालेन शाहलाई ल्याउँछु भन्नुभएको थियो। मैले चाहिँ उनले राजनीति नबुझ्ने अराजनीतिक मोडल र रियालिटी सोको होस्ट हुन्, त्यो हिसाबले यिनले मनगणन्त कुरा गरिन् भने त उनीहरूको पार्टीको घोषित नीति नै त्यही रहेछ। सविता पनि त्यही भन्दै उनीहरूले भन्न खोजे स्याङ्जा झापा होइन, जहाँ जहाँ जिताउँछ ती लाने भनेपछि यसरी सर्कसमा देखाउने चिजबिज हुन् कि यिनीहरू टिकट काटेरै हेर्नुपर्ने, कुनै नयाँ जीव पो हुन् कि अजीबका मान्छे एलियन पो हुन् कि यिनीहरूलाई हेर्न टिकट काट्नुपर्ने थियो होला। जनताको भाग्य यिनीहरूलाई हेर्न पाइने भयो भनेपछि यस्ता फन्टुस कुरा गरेर हुन्छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यो एजेन्डा के छ त्यो एजेन्डा भन्यो भने मेनिफेस्टो ल्यायो भने घोषणापत्र ल्यायो भने दलले चोरचार गर्छन्, कपी एन्ड पेस्ट गर्छन्, पाइरेसी गर्छन्, यही भने होइन स्वर्णिमले। योभन्दा ठुलो हास्यास्पद कुरा केही हुन्छ? तपाईँका झुटा वाचापत्र, लुसिफरको प्रभाव भएको वाचापत्र, त्यो देशविरोधी वाचापत्र हुनेछ। उदारवादी लोकतन्त्रको नाममा तपाईँले कुनै राम्रो साहित्य लेख्न सक्ने लेखकलाई हायर गरेर त्यो लेख्दै हुनुहुन्छ, मलाई थाहा छ। जनता झुक्क्याउने कुरा छ। अब हिजो हेर्नु त त्यो सुगर कोटेड वक्तव्य रवि लामिछानेको स्ट्याटस, त्यो वक्तव्य नै हो। त्यहाँ उनले अब सुनामी आँधी आउँदैछ भनेका छन्। तपाईँलाई यति कुरो पनि थाहा छैन, राजनीतिक सुनामी वा आँधी हानिकारक हुन्छ। हामीलाई के चाहिएको? अक्सिजन रूपी सिरसिर हावा चाहिएको। अहिले तपाईँ र म बस्दा सिरसिर चलेको यो पवन, यो वायुले कस्तो नरम रूपमा हामीलाई छोएको छ र हामीलाई अक्सिजन प्रदान गरेको छ नि। यहाँ सुनामी आउने हो भने के हुन्छ? नेपालमा समुद्र छैन तर पनि प्रतीकात्मक रूपमा भनेको जहाँ समुद्र छ त्यहाँ आएको सुनामीले कति सर्वनाश गरेको छ। बालीमा आएको त्यो भूकम्प सुनामीको कुरा सम्झिनुहोस्, जापानमा आएको सम्झिनुहोस्, अमेरिकामा आएको जनधनको कति ठुलो क्षति गरेको छ। अब फेरि तपाईँहरू ठुलो क्षति गराउने सुनामी ल्याउँदै हुनुहुन्छ रविजी। हामीलाई सुनामी चाहिएको होइन, राजनीतिमा हामीलाई दिगो शान्ति चाहियो, स्थिरता चाहियो, भ्रष्टाचार मुक्त समाज चाहियो, राष्ट्रियता बलियो बनाउनु पर्यो। केही एजेन्डै छैन यिनीहरूसँग। होइन, कतिपय तपाईँको फेसबुकको फ्यान एन्ड फलोवर्स लिएर होइन रोइलो गरेको पनि देखियो। नेपालको सबैभन्दा बढी चाहिँ नि फलोवर्स कम भएको व्यक्ति बालेन शाह भनेर केही अनलाइनहरूले लेखेको पनि देखियो होइन। तर बालेन शाहको भन्दा त एकजना त्यो सान्वी भगत भन्नेको धेरै रहेछ, 4 मिलियन रहेछ होइन। बालेनको त त्यसमा सान्वी भगतलाई नि प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरे भइगयो नि। 3.4 मिलियन मात्रै बालेनको त होइन। त्यसमा तपाईँको कति ओरिजिनल छ, कति फेक छ फलोवर्सहरू होइन, कति त्यसै अघि
जसरी केपी शर्मा ओलीको फलोअर्स बढाइयो कि भनेर आशंका गऱ्यौँ हामीले होइन, त्यस्तै आशंका त त्योभन्दा धेरै आशंका त बालन शाहको फ्यान फलोअर्स बढाएकोमा त्यसो भए नाइजेरियामा खाबा लामे भन्नेलाई राष्ट्रपति बनाइदिए भयो, त्यहाँको राष्ट्रपति बिचराको खासै केही छैन, फलोअर्स उसको सबभन्दा बढी छ। त्यसो त पोर्चुगलमा उनी त इमान्दार हो नि, आफ्नो राष्ट्रलाई माया गर्छन्, राष्ट्रको इज्जत धान्छन्। क्रिस्टियानो रोनाल्डोलाई राष्ट्रपतिको उम्मेदवार बनाइदिए भइयो। त्यहाँ संसारमै क्रिस्टियानो रोनाल्डोको नाम सुनेको छ, तर त्यहाँको राष्ट्रपतिको बारेमा थाहा छैन। त्यसो भए अर्जेन्टिनामा लियोनल मेस्सीलाई बनाइदिए भयो। उनीहरू आउन पनि चाहँदैनन्, आउँदा पनि आउँदैनन्। भलै पेटको लागि नागरिकता बेच्ने रवि लामिछाने जस्तो गद्दार त होइनन् नि उनीहरू, बालन शाह जस्तो खतरनाक दाबी त होइनन् नि, जेनजी मुभमेन्टको नाउँमा घुसपैठ गरेर देश चलाउन हिँड्ने। तर पनि उनीहरू राजनीतिमा आएर पपुलिजमको आडमा चुनाव जितेर राष्ट्रपति बन्न चाहँदैनन्, किनभने उनीहरूलाई थाहा छ राजनीति भने उनीहरूको बसको कुरा होइन, राजनीति गर्ने भनेको राजनीतिक मान्छेले हो। त्यसैले तपाईँलाई एउटा कुरो म भन्छु, बालन शाह र रवि लामिछानेको इन्ट्री जुन दिनबाट नेपालको राजनीतिमा भयो, स्पेसली रवि लामिछाने आएपछि नेपालको राजनीतिले शान्तिको सास कहिल्यै फेर्न पाएन। यी दुईटा खतरनाक दुई दाबीहरू देशका अभिशाप हुन्। यी दुई खतरनाक दाबीबाट र यिनीहरूले अगाडि सारेका सारीहरूबाट देशलाई समस्या छ। यी दुई दाबीका वरिपरि घुम्ने केही सारीहरू पनि खतरनाक छन्। यी दाबी र सारीको चङ्गुलबाट देशलाई मुक्त गर्नु पर्यो। हस्, थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद।